भनेपछि कांग्रेस चाहिँ माओवादीकरण भइसक्यो। माओवादी त्यो त अब चाहिँ तपाईँ आश्चर्य नमान्नु होला, काङ्ग्रेसको नेता भनेकै प्रचण्ड हुन्छ अब। सभापति शेरबहादुर पछि किन भन्दाखेरि अब सबै एजेन्डा एउटै छ। एमाले मख पर्ने केही कामै देख्दिनँ म, किन भन्दा एमालेकै कार्यकालमा माधव नेपाल प्रधानमन्त्री भएका बेला विष्णु पौडेल दर्ता गरे होइन। यो बिचौलियाले खाएको अर्थात् चाहिँ मतलब गुठले चाहिँ खाएको अहिले नै गुठमा विभाजन भएर चाहिँ वरपर चोलेन्द्रलाई चलाए जिस्काए। चोलेन्द्रलाई यिनीहरूले चाहिँ गिजोले त्यो कुनै कुरा पनि गिजोल्ने कुरालाई गिजोल्नुपर्छ, नगिजोल्ने कुरा गिजोलियो भनेदेखि त्यसले ठुलो अर्को रूप लिन्छ। के हो जस्तो तपाईँको विस्फोटक पदार्थलाई ठिक्क चाहिँ राखेर चाहिँ तपाईँको पड्काइयो भने पड्किन्छ, त्यसलाई गिजोलियो भने आफैतिर पड्किन्छ, आत्मघाती हुन्छ। आत्मघाती हुन्छ। विशाल नेपालको लागि दार्जिलिङहरूले चाहिँ आवाज दिइरहेका छन्, डुवर्सवालाले पनि आवाज दिनु पर्यो अब। र तपाईँको के त भन्दा सिक्किममा रहेका नेपालीहरूले पनि किन यो प्रवासी भएर बसेको अर्थात् चाहिँ मतलब आफ्नो इतिहासलाई चाहिँ तपाईँको तिलाञ्जली दिएर बसेको अवस्थालाई मध्यनजर भाग्सु, देहरादुन, नैनीताल, कुमाऊगढ तपाईँको के त भन्दा यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पऱ्यो भन्दा हाम्रा अतीतले हामीलाई यहाँ ल्याएर छोडे। किन छोडे भन्दा हामी लडाइँ गर्दै जाँदा यहाँ रहेका हौँ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको विशेष कुराकानीमा नेपालको घरेलु राजनीति सँगसँगै अन्तर्राष्ट्रिय राजनीतिले नेपालमा पारेको प्रभावमा केन्द्रित भएर संवाद गर्नेछौँ। गठबन्धन दलहरूलाई सिट बाँडफाँड भ्यागुताको धार्नी पुर्याउनु जस्तै भएको छ। एकातिर सत्तारूढ गठबन्धनको तयारीमा छन् चुनावमा होमिन भने, अर्कोतिर केपी शर्मा ओली पनि राजेन्द्र लिङ्गदेनलाई गठबन्धनमा सामेल बनाएर 5 दलीय गठबन्धनसँग आम्ने सामने हुने तयारीमा छ। यो कतिको प्राकृतिक हो, दुवैतिरको प्राकृतिक हो या अप्राकृतिक हो, यसलाई हामी कसरी लिने? सँगै चोलेन्द्र शमशेरको महाअभियोग समितिमाको बयानले आज देशको राजनीति तरङ्गित भएको छ। चोलेन्द्र शमशेरले जे कुरा बोले उनी त्यहाँ बयान दिन गएका हुन् कि प्रतिशोध साध्न गएका हुन्, छुट्याउन सकिएको छैन। उनले न्यायाधीश, बारदेखि ल्याएर पार्टीका शीर्ष नेतासम्म गम्भीर प्रश्न उठाएका छन्। यो उनको बयान हो या प्रतिशोध हो या आफ्ना सहकर्मी लगायत सम्पूर्णलाई पोल्न गएका हुन्, यो पनि हामी जान्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा, यति बेला भारतले अग्निपथको नाममा नेपाली युवाहरूलाई भर्ती गर्नका लागि एउटा योजना अगाडि सारेको छ। त्यो अग्निपथ के हो? भारतका सेना अध्यक्ष केही दिनमै नेपाल आउँदैछन्। अग्निपथकै बारेमा, नेपाल सरकारले रोकेको अग्निपथका बारेमा वार्ता गर्न भन्ने चर्चा सुनिएको छ। यही यावत विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक सूर्य नेपालसँग चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्दैछौँ। सबभन्दा पहिले म सूर्य नेपाललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। सुरुवात यी दलका गठबन्धनका सिट बाँडफाँडबाट गरौँ न कुराकानी। सिट बाँडफाँडमा भ्यागुताको धार्नी पुराको जस्तै भएको छ। यिनीहरूले सिट बाँडफाँड गर्न यता टाल्छन्, उता च्यातिन्छ, उता टाल्छन्, उता च्यातिन्छ, एउटालाई मिलाउँछन्, अर्को ठुस्किन्छ। यो सम्भव छ, सम्भव छैन, यो के भइरहेको? यो त गाई जात्रा भएन र? मैले यहाँबाट सुरु। यो गठबन्धन परमादेशबाट भएको गठबन्धन हो। अदालतको फैसला परमादेशबाट गरिएको चाहिँ गठबन्धनमा रहेर यी राजनीतिक दलहरूले अहिले फुर्ती देखाइरहेको अवस्था हो। र विद्यमान के देखियो भन्नुहुन्छ भने गठबन्धन सत्ता पक्षको मात्र नभएर प्रतिपक्षको पनि गठबन्धनको रूपरेखा अहिले चाहिँ खाका तयार भइसकेको अवस्था पाइन्छ। मूल रूपमा के त भन्दा नेपालको संविधान 2072 भनेर लेख्यो, तर 72 लेखिएको छैन संविधानमा, अर्थात् त्यसको मिति लेखिएको छैन। जुनसुकै संविधानमा मिति हुन्छ। जस्तो नेपाल अधिराज्यको संविधान 2019 लेखिएको थियो, नेपाल अधिराज्यको संविधान 2047 लेखिएको थियो, त्योभन्दा पूर्वको संविधानमा पनि त्यसरी लेखिएको थियो। अब इन्डियन संविधानमा पनि त्यसरी लेखिएको छ। संसारको संविधान निर्माण गर्दाखेरि मिति लेखिएको हुन्छ, यो मितिमा संविधान लागू भएको भनेर। तर नेपाल अधिराज्यको संविधान निर्माणकर्ताहरूले यो संविधानको मिति लेख्न सकेनन्। किन लेख्न नसक्नुको मूल कारण के भन्दा इन्डो वेस्टको डिजाइनबाट आएको हुँदा इस्वी सम्मत लेख्नलाई प्रेसर गरियो। इस्वी सम्मत लेख्दा हुँदै विवाद आउने भयो। त्यसैले गर्दा विक्रम सम्मतबाट नेपालको चाहिँ मलाई लेखिनु पर्ने, विक्रम सम्मत लेख्न चाहिँ मलाई विदेशीले इन्कार गरेर त्यो मिति लेखिएन। मूल त्यहीँबाट प्रादुर्भाव हुन्छ र नेपाल अधिराज्यको संविधान कथित बाइबलीय संविधान 2072 को
विरोधाभास छ। अर्थात् यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा जाँदाखेरि के त भन्दाखेरि विद्रोह आउँछ, विद्रोह सुरु हुन्छ हरेक कुरामा। हेर्नु जस्तो गुठी विधेयकको अवस्थामा पनि त्यही भयो, के त संविधानै संशोधन गर्नुपर्छ भन्ने खालका कुराहरू आए। अब जस्तो लिम्पियाधुरा लिपुलेखको विषयमा संविधानै संशोधन गर्नुपर्छ भन्ने कुरा आए। जति पनि चाहिँ संविधानलाई क्रियाशील गराउन खोज्दाखेरि विवाद आउँछ। किन भन्दा यो इन्डो वेस्टको फ्रेमबाट बनिएको, यो खेतालोगिरी गरेर चाहिँ मलाई तपाईँको गरिएको लेखिएको संविधान, अर्थात् उसको ड्राफ्टमा नेपालका राजनीतिक दलहरूले चाहिँ हस्ताक्षर गरिदिएको, लाछाप गरिदिएको अथवा औँठा छाप मारिदिएको हुनाले यो संविधानले कतै काम गरेन। तपाईँको के त भने संविधानलाई अलिकति चाहिँ प्रयोगमा ल्याउन खोज्यो भने न्यायपालिका भड्किन्छ, संविधानलाई अलिकति कार्यान्वयन गर्न खोज्यो भने कार्यपालिका भड्किन्छ, संविधानलाई अलिकति कार्यान्वयन गर्न खोज्यो भने धार्मिक सङ्घ संस्थाहरू भड्किन्छन्। भने चाहिँ के भने यो संविधान पालना गर्न यो प्रयोग गर्नै नसकिने संविधान यिनीहरूले चाहिँ मलाई थोपरेर आज यो मुलुकलाई कोलाहल अवस्थामा पुर्याएको स्थिति हो। र यही परिस्थितिलाई मध्यनजर गर्दा के देख्छु भन्नुहुन्छ भने अहिले परमादेशबाट बनेको गठबन्धनको सरकार, जुन पाण्डलीय गठबन्धन छ, कस्ता कस्ता यिनीहरूले उम्मेदवारी दिने कुराहरूमा पनि यति ठुलो विवाद आइरहेछ कि अब गोर्खाबाट उठ्ने अरे प्रचण्ड एक नम्बरबाट उठ्ने, 2 नम्बरमा नारायण काजी उठ्ने के भनेर चाहिँ अहिले आजको मिडियामा म देख्दैछु। अब त्यस्तै के यिनीहरू भाग्दै भाग्दै चितवनबाट उठ्ने भनेर पहिले आवाज दिएको थियो। चितवनका जनताहरूले त्यहाँ चाहिँ डिनाइ गरे, त्यहाँ ठुलो बुलन्द आवाज आयो। बाँदरमुढेको घटना हिजो अस्ति यो भनेर त्यहाँ आवाज उठ्यो। त्यस पछाडि अब मेरो यहाँ पनि उपाय छैन भन्ने हिसाब किताबको कुराकानी त्यही उनले मध्यनजर गरेर होला गोर्खाबाट उठ्ने भने दलका नेताहरू जनताले विश्वास गर्दैनन् हामीले भन्ने बुझिसकेको यसो भने त सिद्धान्त कुनै पनि राजनीति भनेको राजनीति गर्नु भनेको राष्ट्र केन्द्रबिन्दु राखेर जनता र राष्ट्रलाई केन्द्रबिन्दु राखेर राजनीति गरिन्छ सिद्धान्तमा आधारित रहेर। अब यी कुनै दलमा सिद्धान्त छैन नि त। 12 बुँदे डिजाइनमा तपाईँको माओवादीको एजेन्डामा काङ्ग्रेस र एमाले आए, उनीहरूको सिद्धान्त फ्याँकिहाले। अब माओवादीको एजेन्डा छ, काङ्ग्रेस र एमाले म ठुलो हुँ भन्छ, त्यसै फुलेको कुरा गर्छ काङ्ग्रेस, त्यसै फुलेको कुरा गर्छ एमाले। एजेन्डा छ प्रचण्डको। त्यसैले गर्दा अब यी फुलेका मान्छेहरू, यी सुन्निएका दलहरूबाट नेपाली जनतालाई कसरी विश्वास दिने? जबकि चाहिँ मलाई के त भन्दा त्यो संहिता धर्मविषय गणतन्त्र माओवादीको एजेन्डा हो। त्यो एजेन्डाले के भन्छ भन्दाखेरि मुलुक लुट्ने, खेतालगिरी गर्ने, अर्थात् यो मुलुकलाई तहस नहस गर्ने र विलय गराउने। योदेखि बाहिर केही पनि छैन योजना। किन भन्दाखेरि हिजो एक्टिभिटी पनि त्यही भएर आएको छ। इन्डियामा बसेर इन्डियाको चाहिँ मलाई के त भने राज्य सरकारको चाहिँ कुनै पनि सरकारी भवनमा बसेर ट्रेनिङ लिएर त्यसको चाहिँ ट्रेनिङबाट यहाँ आएर त्यहीँबाट हाई हतियार ल्याएर यहाँ जाने संस्कृत पढाउने गुरुलाई तपाईँको मारेर नन्दप्रसाद चाहिँ मलाई गोर्खाका फुजेलका नन्दप्रसादलाई हिर्काएर उनका छोरालाई खत्तम गरेर यस्तै गरेर चाहिँ तपाईँ संस्कृत विद्यालयमा आगो लगाएर गाई काटेर चाहिँ खाना लगाएर शोषक सामान ऊ गर्ने भनेर चाहिँ निस्तेज गरेर यसरी आएको हो। त्यसैले गर्दा के त भन्दाखेरि यसले दूरगामी परिणाम के दिन्छ भन्दा यो संविधान आफैमा विवादास्पद, अर्थात् पश्चिमाले थोपरिदिएको संविधान यो कार्यान्वयन गर्ने जाँदाहुँदी तपाईँको के त भन्दा विवाद मात्रै आउने। अहिले जे किसिमका द्वन्द्वहरू देखिएका छन्, दलहरूप्रति जनताको विश्वास घटेको छ, एकले अर्कालाई विश्वास गर्ने अवस्था छैन। माओवादीले काङ्ग्रेसको रुखमा भोट हाल्नुपर्ने, काङ्ग्रेसले माओवादीको हँसी हतौडामा भोट हाल्नुपर्ने, एमाले हलोमा भोट हाल्नुपर्ने, हलोले सूर्यमा भोट हाल्नुपर्ने, कस्तो विचित्रको समय आएको छ। यो संविधानकै कारण भयो। यो के भनेदेखि तपाईँको संविधानकै कारणले संविधान क्रियाशील हुन सकेन। संविधान कार्यान्वयन गर्न जाँदाखेरि विवाद उठ्यो। किन त्यो संविधान नेपाल र नेपालीमा कुनै पनि तपाईँले लुगा लाउनु भयो भने जिउमा मिलेको हुनुपर्छ नि, नभए त बाबुको लाएर आएछ भन्छन् कसैले। हो त्यस्तै भयो। यो संविधान के त भन्दाखेरि आध्यात्म र भौतिक बिचको चाहिँ मतलब संसार 2 ध्रुवमा विभाजित भएको संसार, अर्थात् संसार चाहिँ मतलब पृथक रहेको संसारमा तपाईँको यो आध्यात्मवादीलाई चाहिँ तपाईँको भौतिकवादीहरूले चाहिँ अहिले संसार एकल शासन गरेको अवस्थामा अब के भइदियो भने यो मखुन्डो लाए जस्तो भइदियो, लाखेनाथ जस्तो भइदियो क्या। यो संविधानलाई कार्यान्वयन गर्नै नसक्ने अवस्था भयो। अनि 12 बुँदे पछिका 7 दल संसदीय दल र माओवादी सहित बनेको, त्यति बेला त 7 दल र माओवादी भन्ने छुट्टै थियो। माओवादीले यी दलहरूलाई संसदवादी दल भन्थ्यो, आज ऊ आफै संसदवादी दल भएको छ। यिनीहरूले बनाएको यो संविधान
जनतालाई नमिल्ने, तपाईँले भने जस्तो बाउको कपडा छोराले लगाएको जस्तो हुने, शरीरमा मिल्ने कपडा नहुने, यिनीहरू त्यो के बाध्यता थियो कि यो संविधान स्वीकार्नुपर्ने? अनि यिनीहरू के त भन्दाखेरि बाध्यता के पर्यो भन्नुहुन्छ भन्दा 68 सालमा जब तपाईँको तुलसी गिरी प्रधानमन्त्री भइसकेपछि यो मुलुकलाई के त भन्दाखेरि पटालाउने हिसाब किताबबाट राजा ज्ञानेन्द्रबाट एक्सर्साइज सुरु भयो। किनभने यहाँ व्यथिति आयो, विसङ्गति आयो, विकृति आयो, विधिको शासन आएन, लुट खसोट भयो भन्ने मध्यनजर गरेर त्यो स्किम दिन आउँदै के भयो त भन्दा गिरिजाप्रसाद आत्तिएपछि तपाईँको के त भन्दा प्रचण्डसम्म दिल्ली समक्ष पुगे। दिल्लीमा गएपछि ल ठिक छ, यो चाहिँ मलाई एजेन्डा तिमीले स्वीकारेर जाऊ, माओवादीको एजेन्डा मिलेर जाऊ भनेर बारमती गराइ भने राजा ज्ञानेन्द्रले प्रधानमन्त्री नबनाएको झोकमा यो गिरिजाले यो सबै गरे हो? यो सबै यति भन्दा पुग्छ? सबै यो गर्ने भनेको गिरिजाप्रसाद कोइराला हुन् र यो मुलुकलाई चाहिँ बर्बादको यो अवस्थामा पुर्याउने भने गिरिजा, प्रचण्ड, तपाईँको माकुने, माधव कुमार नेपाल, कृष्ण सिटोलो चाहिँ मलाई तपाईँको के त भन्दाखेरि सुभाष नेमाङ यिनी हुन्। यो संविधानका चाहिँ हामी हस्ताकर्ता हौँ भन्ने सुभाष नेमाङ र कृष्ण सिटोला, जसले यो के धर्मनिरपेक्षता घुसाउने सुभाष नेमाङ। त्यसैले गर्दा यो संविधानले कतै काम गरेन र आज चाहिँ मलाई हेर्नुहोस् यस्तो विथिति आयो। एउटा राज्य व्यवस्थामा सबै निकायहरू चुस्त र दुरुस्त भएर काम गर्न सकिरहेको अवस्था छैन। किन भन्दा यो संविधानले नै टेक ओभर गर्दैन। तर नि तपाईँले एउटा कुरा गर्नुभयो, मैले धेरैजनासँग कुरा गरेको छु, प्रचण्डको काखमा गिरिजाप्रसाद चाहिँ ज्ञानेन्द्रले प्रधानमन्त्री नदिँदा पुगे भनेर व्याख्या भइरहेछ नि। पहिला त राजा ज्ञानेन्द्र नै प्रचण्डसँग मिलेर यी दलहरूलाई समूल नष्ट गर्नेमा लागेका थिए। कहाँनिर के कुरा मिलेन र यी माओवादी र दलहरू एक ठाउँमा आए, राजा ज्ञानेन्द्रले नि प्रयास गरे हुन् भन्ने एउटा तबका छ नि, एउटा समूह छ नि, त्यो पनि हामी सुन्छौँ नि। त्यो के हो? प्रचण्ड भनेका कस्ता मान्छे रहेछन् भने यी जता पनि यस गर्ने मान्छे। जस्तो अहिले के त भन्दाखेरि राष्ट्रपति विद्या भण्डारीले 9वटा बुँदा लेखेर दिएको कुरा सही हो, तर संविधान संशोधन हुनुपर्ने संविधान संशोधन गर्नलाई हामीलाई समय नभएको हुनाले बाध्यता भएको हो भनेर अहिले भन्न थालेका छन् प्रचण्ड नागरिकताको विषयमा। भनेपछि के त भन्दा यी प्रचण्ड भनेका कस्ता मान्छे रहेछन् भने यी आलु जस्ता क्या। आलुलाई जहाँ पनि पानी हाल्दा पनि भयो, झोल हाल्दा पनि भयो, भुटेर खाँदा पनि भयो, पोलेर खाँदा पनि भयो, पोलेर खाँदा पनि त्यस्तो आलु जस्तो। तर आलु जस्तोले राजनीतिको नेतृत्व लिनु हुँदैन। त्यो भनेको के त भन्दाखेरि त्यो नेतृत्व फेलियर नेतृत्व हो। त्यसैले गर्दा यो संविधान अन्ततोगत राजनीतिक दलले प्रयोग गर्दै जाँदा यो आफै ड्यामेज भइसकेको संविधान हो। जस्तो तपाईँलाई भन्छु, यो संविधान अन्तर्गत कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका 3 जना पूर्व न्यायाधीशहरूले के भनिसक्यो भन्दा राजनीति हाबी भयो न्यायालयमा, यो संविधानको कारणले भयो। राजनीतिक दलले चाहिँ प्रेसर गरेर हामीले चाहिँ ठिक लेखमा हिँड्न सकेनौँ, संविधानकै कारणले भयो। हेर्नुहोस्, त्यसैले गर्दा के त भन्दा अब यी हेरौँ न तपाईँको समितिमा अहिले चाहिँ चोलेन्द्र शमशेर के अरे प्रधान न्यायाधीश मलाई निलम्बित प्रधान न्यायाधीशको बयान लिन भनेर उ गएका छन्। परमादेशबाट बनेको सरकार अथवा मरेको च्यानबाट निकालेका सांसदहरू आएर अब जो बालुवाटार केस जो तपाईँको बालुवाटारको ललिता निवास काण्डमा मुछेका जाने मलाई तपाईँको ती विष्णु पौडेल भन्ने मान्छे चोलेन्द्र शमशेरलाई बयान लिन बसेर चाहिँ लाज मर्नु अथवा थेतराको उपाय हुन्छ। हेर्नुहोस्, नकचाराको उपाय हुँदैन, नकचाराको दबाई हुँदैन। त्यो विष्णु पौडेल कुचुक्क परेर त्यहाँ छेउमा चोलेन्द्र शमशेरको बयान लिने भनेर बसेका म यसो हेरेँ। दुधको साक्षी बिरालो भने जस्तो यो लज्जा पनि कति नभएको कल्पना गर्नुहोस् तपाईँ। उनले भनिरहेका छन् चोलेन्द्र शमशेरले ललिता निवास काण्ड मैले कलम चोप्न आँटेका थिएँ, माधव कुमार नेपाल र बाबुराम भट्टराईले यो खेल गरेको भनेर भन्न आँटेका थिएँ। म माथि जाने मलाई अभियोग लगाउनलाई यिनीहरूले महाभियोग लगाएका हुन्। तपाईँलाई लाग्छ त्यो हो? निश्चित हो, निश्चित हो। किनभने चोलेन्द्र शमशेर बनाउने भने अरू होइन नि त। चोलेन्द्र शमशेरलाई मुख्य न्यायाधीश, प्रमुख न्यायाधीश बनाउने भनेको यिनै दलका नेताहरू हुन्, प्रचण्डहरू लगायत यिनै हुन्। अब यिनीहरूले के त भन्दा परमादेश दिँदा चाहिँ उनीहरू मख, मरेको चाहिँ मलाई सांसदलाई ब्याउँदा चाहिँ उनीहरू मख। अब के त भन्दाखेरि तिमीले ललिता निवास काण्डमा चाहिँ आफ्नो छोराका नाममा चाहिँ दर्ता गर्यौ भनेर भन्दा चाहिँ आफै बयान लिन बसेका छन्। भनेपछि यो कस्तो थेतरो र नकचरो, यस्ताले पनि शासन गर्नु यो देशमा, यस्तो नाङ्गो झार भएर चाहिँ मलाई शासन गर्नु लाज हुँदैन, शरम हुँदैन?
शरम सकिएका थेत्तरा नकचराहरूको चाहिँ मलाई अहिले गुठहरू भएको छ। अब त्यो चोलेन्द्रको विषयमा त म तपाईँसँग आउला अलिकति। अब गठबन्धन 5 दलीय गठबन्धन भर्सेस केपी ओलीको पनि गठबन्धन बन्ने सम्भावना देखियो। 5 दलीय गठबन्धनमा कुरो मिल्ला जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म आज बस्यो, सहमति हुन सकेन, भोलि फेरि सिट फाट गर्ने भन्ने आएको छ, भोलिबाट पर्सी भएको छ, फेरि माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेसले 50 र हामीले 50 चाहिन्छ भनिरहेछन्। मतको हिसाब गर्ने भने काङ्ग्रेसले 61% ल्याएको छ उनीहरूको हिसाबमा त्यो गठबन्धनभित्र। यसमा चाहिँ प्रचण्डले शेरबहादुर देउवालाई यति काबुमा राख्न सक्नु र शेरबहादुर देउवा यति लघुतावासमा बस्नुको कारण के? किनभने शेखर समूहले 100 भन्दा तल हुँदैन भन्दा शेरबहादुरले 86 मा सम्झौता गर्दैछन् भन्ने सुनिन्छ। शेरबहादुर यति लघुतावास हुने र प्रचण्ड यति धेरै हावी हुनुको कारण के हो त्यो गठबन्धन? अनि यो के देखियो भन्नुहुन्छ भन्दाखेरि यहाँ मोलतोलको राजनीति भयो। यिनीहरू केन्द्रमा बसिरहेछन्, जनताको भावनाको कुरा छैन, जनता तडपिराखेका छन्, तपाईँको महँगीले छटपटाइरहेका छन्, व्यथितिले छटपटाइरहेका छन्, न्याय मरेको सुशासन नदिएको अवस्थामा जुन जनता तडपिरहेका छन्। छोराछोरीलाई चाहिँ मतलब तपाईँको विदेश पलायन गराएको अवस्था छ। वृद्धहरू चाहिँ मतलब आज शिशिर योगीले गाएको गीत जस्तो चाहिँ मतलब के त भन्दा पानी दिने मान्छे छैन घरमा, त्यस्तो अवस्था छ। खेती बाँझो छ। त्यस्तो अवस्था यिनीहरूले बनाए युवा युवतीलाई विदेश पठाएर र अब यिनीहरू के गर्दैछन् भन्दा मोलतोलको राजनीति गर्दैछन्। त बागजुङ्गे कि म बागजुङ्गे, जुङ्गाको लडाइँ छ। जुङ्गाको लडाइँमा तपाईँको नेपाली जनताको भविष्य अहिले फँसेको अवस्था हो र यो जुङ्गाको लडाइँमा फँसेको राजनीतिलाई निकाल्नलाई चाहिँ अब नेपाली जनताहरूले आफ्नो अहम भूमिका खेल्नु पर्यो। किन भन्दाखेरि यिनीहरूको बाँडफाँडको कुरा त मोलतोलको कुरा हो। काङ्ग्रेसले यदि त्यो म एमालेका चाहिँ खड्गप्रसाद ओलीसँग मिल्न जान्छु भनेर एकपल्ट प्रचण्डले भने पनि त्यो भन्दा पनि मलाई के लाग्यो भन्दा अब यिनले चाहिँ बार्गेनिङ गरेका रहेछन् भन्ने कुरो चाहिँ ती देखियो। त्यसो हुँदा के त भने बार्गेनिङमा यिनीहरू मिल्छन्। किन भन्दा यिनीहरूका मालिकले इसारा गरेर परमादेशबाट यिनीहरू चाहिँ एकजुट भएर हुन आए। यिनीहरू मिल्छन्। किन मिल्छन् भन्दा यिनीहरूका मालिकबाट कुरो पुगिहाल्छ। काङ्ग्रेसले आधा नेपाल छोडेर लड्ने हो। अब 80-85 भनेको 165 मा आधा हो नि त। अहिले काङ्ग्रेसै छैन यो देशमा। जो विचारको पो लडाइँ हुन्छ त, विचार नभएपछि त्यो लडाइँ त के त मुङ्ग्रे लडाइँ हो नि त। काङ्ग्रेसको नीतिगत सिद्धान्त जाने मलाई आफ्नो सिद्धान्त त उसले स्खलन भइसक्यो त। त्यसैले गर्दा आउँदै सिद्धान्तविहीन अर्थात् प्राण बेगरको शरीरले के गर्न सक्छ भनेपछि काङ्ग्रेस चाहिँ माओवादीकरण भइसक्यो। माओवादी त्यो त अब चाहिँ तपाईँ आश्चर्य नमान्नु होला, काङ्ग्रेसको नेता भनेकै प्रचण्ड हुन्छ। अब सभापति शेरबहादुर पछि। किन भन्दाखेरि अब सबै एजेन्डा एउटै छ। अब दुई पटक त उसको छोरीलाई चाहिँ मलाई तपाईँको चितवनमा भोट शेरबहादुरले मागे काङ्ग्रेसबाट। यो बिचमा शेखर कोइरालाको रगत बगेको शरीर भनेर केही फरक देखाउलान्? काङ्ग्रेसमा कुनै हिम्मत गर्लान्? गर्दैन। शेखर कोइरालाहरूले जुन हिसाब किताब शशाङ्क महामन्त्री हुँदाखेरि केही गर्छन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। बिपीको चाहिँ मतलब के त भने ब्लड हो भन्ने हिसाब किताबको हामीले सोचेका थियौँ कङ्ग्रेसमा। तर चाहिँ मतलब शशाङ्कले पनि त्यो भूमिका खेल्न सकेनन्। शेखरले अलिकति प्रयास गर्छ। शेखरले कोसिस गरे तर सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि यिनीहरूमा त्यो दम देखिएन अहिलेसम्म। तर हिजो एकाएक बालकोट केपी ओलीलाई भेट्न जति बेला शेरबहादुर देउवा बालुवाटारमा बसेर सत्ता गठबन्धनको सिट बाँडफाँड गर्दै थिए, शेखर कोइराला चाहिँ त्यहाँ हुनुपर्ने मान्छे चाहिँ आत्मसमर्पण भयो। बुझ्नु भएन? आत्मसमर्पण कस्तो भन्दा जस्तो हिजो 46-47 सालमा कम्युनिस्ट भनेर माले भएर टाउको काटी हिँड्ने चाहिँ मतलब तपाईँको यो के अरे सिपी मैनाली, आरके मैनाली लगायत आत्मसमर्पण गरेर रामबाबुका घरमा गिरिजाप्रसाद कोइरालाका तुम शरणम गर्दै आएर तपाईँको रामबाबु कुनै कम्युनिस्टलाई घरभित्र पस्न दिँदै। अब यिनीहरूलाई भित्र पसेर मालासाला लाउँदाखेरि झापा जिल्लाभरि हल्ला उठो। बुझ्नु भएन कि? त्यस्तै आत्मसमर्पण तपाईँको शेखरले अब गर्छन् मलाई लाग्दैन। किन भन्दाखेरि कोइराला परिवारको राजनीतिक पृष्ठभूमि अहिलेको होइन, धेरै पुरानो। के का लागि गए त बालको? अब यिनीले आफ्ना वेदनाहरू पोख्न गए। देउवाला तर्सनका हुन् कि? हुनसक्छ वेदना पोख्न गएर बार्गेनिङकै लागि गएको मलाई लाग्छ। जहाँसम्म देउवासँग बार्गेनिङ गर्न बालकोट पुगे। अब त्यो हुँदाखेरि केपीलाई देखाएर देउवासँग बार्गेनिङ अब यो हो, अरू केही होइन। किन भन्दा कोइराला फ्यामिलीको इतिहाससँग धेरै म नजिक छु र तपाईँको यिनीहरूको सबै राजनीतिक पृष्ठभूमिहरूलाई म सबै एक एक गरेर पारिवारिक राजनीतिक पृष्ठभूमि मलाई थाहा छ। इभन उहाँको ज्वाइँ चक्रप्रसाद बास्तोलासँग हामी धेरै लामो समयसँगै बसेर राजनीति गरियो। त्यसैले गर्दा हुँदै मलाई ज्ञान छ। त्यो हुँदाखेरि के त भन्दाखेरि
यिनले बार्गेनिङकै लागि हो भनेर भन्न सक्छ। अब यो त यतातिर गठबन्धनको दलको कुरा हो। अब केपी ओली र राप्रपाको पनि गठबन्धन यिनीहरूको त बन्ने। मिलिसक्यो। अब यता प्रचण्ड र शेरबहादुरको अप्राकृतिक हुन्छ भने राप्रपा र एमालेको चाहिँ प्राकृतिक हुन्छ? कुनैको पनि प्राकृतिक छैन यहाँ। यो गठबन्धन भन्ने प्राकृतिक नै होइन। बहुदलीय व्यवस्थामा सिद्धान्तको लडाइँ हुन्छ, दर्शनको लडाइँ हुन्छ। यहाँ त के त भन्दाखेरि टाउको काटेर टाउको काटी माग्ने बिचको सरकार छ र अब के त भन्दा एमालेका खड्गप्रसाद ओली र राप्रपाका राजेन्द्र लिङ्गदेनको गठजोड निश्चित रूपमा हुन्छ। उनीहरूले 20 सिटमा चाहिँ बार्गेनिङ गरिसकेका छन्, राप्रपालाई 20 सिट दिने भनेर। त्यो यिनीहरूको चाहिँ भित्री सहमति भइसकेका छ र यो गराउँछन्। यो के त भन्दाखेरि मात्र जनताका आँखा छारो हालेर स्वार्थ सिद्ध गर्न, कुर्सीमा पुग्न मात्रै यो राजनीति गरिएको होइन। तपाईँ त राजनीतिसँग पनि जोडिएको मान्छे, लामो समय पत्रकारिता पनि गरेको मान्छे। राप्रपा र एमाले मिलेर काङ्ग्रेस माओवादीसित लड्नु छ, काङ्ग्रेस माओवादी समाजवादी जनता समाजवादी मिलेर एमालेसँग लड्नु छ भने काङ्ग्रेस एमाले राप्रपा माओवादी समाजवादी फरक फरक पार्टी, फरक फरक साइनबोर्ड, फरक फरक नेता चाहिँ किन चाहियो त? एउटै पार्टी बनाइदिए राजा महेन्द्रले त ठिकै गरे रहेछ नि त। त्यसै गरी भइगयो नि। नेपालमा त हेर्नुहोस् के देखिन्छ भने उमेशजी, नेपालमा त तपाईँ गाइडेड डेमोक्रेसी विकल्प अर्को चल्न सक्दैन। गाइडेड डेमोक्रेसी दुईवटा पार्टी सिस्टम। अहिले यिनीहरूले राजनीतिक खेलाडीहरूले पनि प्लेयरहरूले पनि त्यही गरे। के त भन्दाखेरि गठबन्धन भने एउटा गठबन्धन एउटा झुन्डामा गयो, अर्को गठबन्धन अर्को झुन्डामा। आफूले मन परेको पार्टी र आफूले मन खाएको पार्टीलाई भोट हाल्नै नपाइने अवस्था। जनतामा त त्यो राइटै पाएन जनताले। अदालतले पाएन, न्यायपालिकाले पाएन त्यो राइट। किन पूर्व न्यायाधीशहरूले भनिराखेका छन् जाने मलाई के यिनीहरूले जनतालाई मत हाल्ने अधिकार त दिन्नन् भने अरू विकास गरिदिलान्, समृद्धि गरिदिलान्, जनतालाई न्याय दिलान्, जनतालाई चाहिने समृद्ध बनाउलान् भन्ने हामीले कसरी कल्पना गर्ने? मतदान गर्ने एउटा आफैले पाउने दान समेत गर्न होइन। विकासको कस्तो अपेक्षा गर्नु त तपाईँ? विकास गर्न थालेको बालनलाई चाहिँ मलाई तपाईँको चाहिँ त्यहाँ बालन आउँदैछ के त भन्दा मान्छेहरू केटाहरू निस्क्यो त्यहाँ भनेर बन्चरेमा राजनीति गर्ने, फोहोरमा राजनीति गर्ने न उनीहरू। यिनीहरूसँग विचार भएको भए फोहोरमा राजनीति गर्छ। ल बन्चरेमा कत्रो हालत भयो, बन्चरे डाँडा जाने मलाई उसमा भनेपछि अहिले महेश बस्नेतले थर्काएको हेर्नुहोस् बालेन। महेश बस्नेत कराइराखेको छ, बालनलाई चाहिँ तपाईँको डङ्का पिटिराखेको छ। अब मिनी विश्वकर्मा डङ्का पिटिराखेको छ भनेपछि के भने फोहोरमा मात्रै आनन्द लिने उनीहरू। यिनीहरू नीतिगत रूपमा सिद्धान्तमा तपाईँको मूल्य मान्यतामा प्रजातन्त्रमा नागरिक चाहिँ सम्मानको लागि लडेकै होइन। यिनीहरू स्वार्थ सिद्ध गर्न, मालिकको खेतालोगिरी गर्न अनि अराएर डन्ठा लाउन तपाईँको यो हिसाब किताबबाट राणा शैलीमा गए नि त यिनीहरू त। भनेपछि अब आउने मङ्सिर 4 को निर्वाचन पछाडि गठबन्धन भर्सेस गठबन्धन जस्तो देखिया छ। तपाईँले जे यिनीहरूलाई इङ्गित गरिरहनु भएको छ, जे नाम दिनुभएको छ, जनताले अनुमोदन गरेर पठाउने यिनै हुन्। फेरि यिनै आएपछि के हुन्छ त? होइन, एउटा कुरा के छ भन्दाखेरि अहिले अमेरिकाले पनि यो चुनावको लागि भनेर 3 अरब रुपियाँ अनुदान दिएको छ अरे र वर्ल्ड ब्याङ्कबाट चाहिँ 30 अरब रुपियाँ कर्जा दिने भनेर स्वीकृत गराइदिएको अवस्था हो अमेरिकाले। हेर्नुहोस् यिनैलाई यसलाई यो किचडमा अन्तर्राष्ट्रिय प्रवेश गर्ने, अन्तर्राष्ट्रिय शक्ति प्रवेश गर्ने हिसाब किताबको मेरो बनाइराखेको अवस्था हो र विश्व शक्ति चाहिँ मलाई यहाँ प्रवेश गरेर यो मुलुकलाई छिन्नभिन्न गराउने अवस्थामा अहिले पुगेको। चुनाव मार्फत विश्व शक्ति प्रवेश गर्दै होइन, चुनावभन्दा अगाडि नै विश्व शक्ति त पसिसक्यो हो। उसलाई चुनाव खर्चै 3 अरब पश्चिमले दिइरहेको छ, 30 अरब ऋण दिइरहेको छ, ऊ त पसिसक्यो हो। तपाईँ त के त भन्दाखेरि यहाँ त विस्फोट हुन मात्रै बाँकी छ। यो मुलुकमा अब चिनले हिजो अस्ति 15 रुपियाँ त्यो चाहिँ परराष्ट्र मन्त्री जान आउँदै तपाईँको के त भन्दा विश्व शक्ति त यहाँ पसिसक्यो। तपाईँको नुन खाएपछि नुनको के सोझो गर्नुपर्छ पर्दैन? नुनको सोझो भने हाम्रो नेपालीमा उक्ति नै छ। चिनले 15 अरब दिइसक्यो, परराष्ट्र मन्त्री गएर चाहिँ मलाई तपाईँको झोली थाप के अरे कटौरा थाप्ता। अब उसले चाहिँ 3 अरब रुपियाँ दिइसक्यो शेरबहादुरको लाइनबाट चाहिँ तपाईँको के त भने निर्वाचनको लागि 30 अरब ऋण दिइसक्यो। भनेपछि यिनीहरू निर्वाचनका लागि भरमग्दुर जसरी हुन्छ लाठी चलाएर भए पनि तपाईँको चाहिँ बक्स चेन्ज गरेर भए पनि आफ्नो गठबन्धनको माथि लाने हिसाब किताब यिनीहरू एक्सर्साइज गरिसकेका छन् र जति पनि तपाईँको सुरक्षा निकायमा आफ्ना पकेटका मान्छेहरू चाहिँ लाई फुल्ली दिनलाई यिनीहरू तयार, फुल्ली साटासाट गर्ने हिसाब किताबमा अहिले गइसकेको अवस्था छ। त्यसले गर्दा भोलि परिणाम जसरी हुन्छ हामीले पार्ने
कुटेर हुन्छ, ढाँटेर हुन्छ, बक्साटेर हुन्छ, कसरी हुन्छ भन्ने हिसाब किताब यिनीहरू गइसकेको अवस्था छ। भने कुन गठबन्धनको पक्षमा परिणाम आयो भने जनताले अब शक्ति कसले सञ्चय गर्ने हो? होइन, जनताले सुख र समृद्ध पाउनु चाहिँ कुन गठबन्धन? होइन, यी गठबन्धन यिनीहरूले जुन यो व्यवस्था छ यो व्यवस्थै दोषी हो। किनभने व्यवस्था किन दोषी भयो भन्दा इन्डो वेस्टले लगाएको काम गर्ने व्यवस्था र उसले गरेको ड्राफ्ट अनुसार संविधान भनेर त्यसलाई संविधान भनेर अक्षरशः पालन गर्ने हुँदा यो मुलुकको चाहिँ दुर्गति आएको हो। भनेपछि शेरबहादुर पछि केपी पछि माधव पछि प्रचण्ड, झलनाथ, यसरी जो सत्तामा आए पनि यो व्यवस्थामा जनताले पाउने दुःखै हो, हुने केही छैन भन्ने निष्कर्षमा पुगे हो। त्यही हो। त्यसैले गर्दा अनि यस्तो निर्वाचनमा किन भाग लिने हो त? अब सिधा तपाईँलाई भन्छु, अब बाबुराम भट्टराईले भने म 68 वर्षको भएँ, अब नेपाली जनताहरू समक्ष म भन्छु के भन्दाखेरि 68 वर्षले वृद्ध भत्ता पाउने हो, म वृद्ध भत्ता चाहिँ छोड्छु। लाज पचेको नकचरो कुरा हो कि भन्नुहोस् त? उनले त्यही भनेका हुन् बाबुराम भट्टराईले। अब खड्गप्रसाद ओलीको पालो होला, शेरबहादुरले त भन्न भ्याएका छैनन् वृद्ध भत्ता म लिन्न भनेर, माधव नेपालले त भन्न भ्याएका छैनन्। यसैले के त भन्दाखेरि यिनीहरू हल्का जनताको चाहिँ मतलब के त भन्दा अहिलेको सतही कुरा मात्रै गर्ने र दूरगामी कुराहरू नगर्ने, दूरगामी परिणाम नदेख्ने, यी भनेका तुक्का सुक्का भनेर जनता झुकिएर कुर्सीमा पुगेर स्वाद चाटेर आफ्ना जाने व्यापारी घरानालाई पोसेर ती व्यापारी घरानाबाट कमिसन लिएर अनि आफू चाहिँ सफेद भएर बस्ने परिपाटीका मान्छे हो नि। जुन आए पनि जो आए पनि कानै चिरेका हुनेहरूलाई केही छैन, केही छैन। यहाँ जाने जबसम्म यो मुलुकमा तपाईँको के त भन्दा नागरिकको तर्फबाट स्वतन्त्र नागरिकलाई चाहिँ समर्थन गरेर के त भन्दा अहिलेसम्म भएको भ्रष्टाचार, यो व्यथिति, विसङ्गति, गैर न्यायिक कुराकानी, यसलाई चाहिँ जबसम्म तपाईँको के त भने हस्तक्षेप गरिँदैन, यसलाई लेडुलको लाइँदैन अथवा यसलाई पटाएर लाइँदैन, तबसम्म यो देशमा केही निकास हुनवाला छैन। यही बिचमा एउटा कुरा सोध्छु अनि म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्छु। माधव नेपालको कुरा लिइहाल्नुभयो तपाईँले। केही दिन अगाडि उनले यो नागरिकता विधेयक चलिरहेको बेला भारतमा गर्मीले उकुस मुकुस भएकाहरूलाई नेपालको शीतलमा ल्याउनुपर्छ भनेर भने। त्यो आशय के थियो? उनको गलत थियो अथवा भारतलाई रिझाउनु थियो अथवा माधवमाथि त भारतीय सेना ल्याएर नेपालको राज संस्था फाल्न सहयोग ल्याउँ भनेर बोलेका कुराहरू पनि हामी सुन्छौँ। माधव नेपालको त्यो भनाइलाई निकै महत्त्वका साथ हेरिया छ। उनले त्यो पर्यटकलाई पर्यटनको हिसाबले ल्याउने भन्ने अर्थमा बोलेका हुन् अथवा त्योभित्र कुनै अन्तर रहेछ? उनीहरूको यो के देखियो भन्दाखेरि माधव नेपालले त्यो टोन कसरी प्रयोग गरे हुन त अब यिनीहरू इन्डो वेस्टका डिजाइनका मान्छे हुन्। अब हिजो दिल्ली गएर 12 बजीमा हस्ताक्षर गर्ने माधव नेपाल पनि हुन् र मालिक रिजाउनका लागि पनि यिनले यो कुरा गरे हुन सक्छन्। अब यिनी बस्दा हुँदै जुन यिनको इतिहास र पृष्ठभूमि हेर्दा हुँदै पारिपट्टि नै गएर बसेर पारी नै जन्मिएर वारिपट्टि यसो चाहिँ मलाई कामतमा सरेको कथा आउँछ। त्यसैले गर्दा हुँदै अब यो उमेश गिरीको अलिकति के त भन्दा व्याख्या र विश्लेषण मलाई कता कता छुन्छ क्या। उमेश गिरी के भन्नुहुन्थ्यो भन्दा, सूर्यजी तपाईँले नेपालको इतिहास कति बुझ्नु भएको छ? मैले बुझेको भन्छु है भन्नु। एउटा भन्छु, के लु भन्नुहोस् त उमेश दाई भनेर मैले यसरी नै प्रश्न गरेँ। 2033 सालमा इन्दिरा गान्धीले नेपालको लागि राजनीति नगर, नेपालको राजनीति गर्ने यहाँ ठाउँ होइन र इन्डियामा बसेर नेपालको राजनीति कुरा नगर, कुरा गर्ने जति सबैलाई निकालिदिने भनेर गणेशमान कृष्णप्रसाद सबैलाई निकाल्ने हिसाब किताबको कुरा आयो। कुरा आइसकेपछि गिरिजा बाबुले होइन के अनि यहीँको जन्मिएको हुनुपर्छ भनेर जन्मिएको, त्यसो भने मेरो दाजु त यहीँ जन्मिएको बिपी कोइराला यही हो प्रमाण भनेर प्रमाण लगेर पेसेर त्यस पछाडि चाहिँ ल बिपी बाबु जाउँ भनेर किसुनजीले मेलमिलापको नीति अन्तर्गत हामी आयौँ। तपाईँले नेपालको राजनीति बुझ्नु भएको छ भनेर उमेश गिरी यसरी भन्थ्यो क्या मलाई। त्यसैले गर्दा हुँदै यी इन्डिया हेरेर सुगौली सन्धिदेखि यता जुन पछाडिबाट जाने कान छमाउने काम इन्डियाले गरेको छ, इस्ट इन्डिया कम्पनी हुन्जेल राणाले उसैलाई चाहिँ मतलब के त भन्दाखेरि बुट बजारेर स्यालुट ठोकेर शासन गर्यो र त्यसैको फ्रेममा गएर चाहिँ जुन एक्सर्साइज भएर
त्यही फेम अन्तर्गत राजा त्रिमोहनलाई पनि यहाँबाट चाहिँ मतलब हेलिकप्टर लिएर चाहिँ मतलब इन्डियामा राखेर काङ्ग्रेसलाई चाहिँ यो बोकेर लिएर जाऊ भनेर जसरी प्रचण्डलाई बोकेर लिएर जाऊ भनेर गिरिजालाई हिजो हराएका थिए त्यसरी नै हराएको अवस्था हो। त्यसैले गर्दा म के भन्छु भन्दा यो काङ्ग्रेससँगै जोडिएको एमाले बनाएकै काङ्ग्रेसका भूमिकाले हुँदा, किन हिजो माले थियो, मालेबाट एमाले गराउनको लागि यो आतङ्ककारीलाई चाहिँ हामी लिन सक्दैनौँ। चारु मजुमदारवाला पार्टी हो भन्दा पनि मनमोहनलाई झुन्ड्याएर एमाले बनाएको मनमोहनको समाजवादी तपाईँको मार्क्सवादी लिएर त्यो रामबाबु पर्साईका घरमा वृत्तामणमा भएको कुराकानी हो। म त्यहीँ छु, त्यतिखेर पत्रकारिता गर्थेँ म। त्यसो हुँदाखेरि के त भन्दाखेरि प्रष्ट रूपमा कम्युनिस्टको म नाम दिने, काङ्ग्रेसको तपाईँले नाम दिने, जनतालाई चाहिँ गोल बनाउने, झुक्याउने, खाने, त्यही मात्रै हो। त्यति मात्रै हो। कहिले काङ्ग्रेसको पाल, कहिले काले खाने, कहिले काले मिलेर खाऊ। अब यो भइरहँदा चोलेन्द्र शमशेर जो निलम्बित प्रधान न्यायाधीश हुन् उनलाई चाहिँ महाभियोग लगाइयो, किन लगाइयो, कसको डिजाइनमा लगाइयो, कहाँबाट लगाइयो, यो अर्को छुट्टै पाटो होला। चोलेन्द्र शमशेरलाई महाभियोग लगाइसकेपछि जब यो चुनाव घोषणा भएर काम चलाउ भइसकेको संसदले अहिले उनीसँग तपाईँले भनिहाल्नुभयो अघि विष्णु पौडेल लगायतले अहिले बयान लिइरहेछन्। चोलेन्द्र शमशेरले त्यहाँ गएर जुन कुरा चाहिँ उनले बोलेको कुरा सत्य हो होइन? चोलेन्द्र शमशेरजीलाई जुन प्रष्ट कुरा, जुन लुकेको कुराहरू थिए नि त, अनसिन थिए, जुन कुरो चाहिँ आकलन मात्रै गरिन्थ्यो, अन्दाज हो कि जस्तो हामीलाई लाग्थ्यो। चोलेन्द्रको बयानले तपाईँको जुन त्यो समितिले बयान लियो, त्यो बयान लिने भनेर जुन बहानाबाजी गरौँ र बयान लियो, त्यो बयानमा त चोलेन्द्रलाई म धन्यवाद दिन्छु। अझको कुरा खोलेर दिनुहोस् न तपाईँ। तर स्थगितै गरिदिए त्यो सुनवाई होइन, खोल्नेवाला थिए चोलेन्द्र, अरू खोलेर जान्थे। किन भन्दाखेरि हेर्नुहोस्, जुन अदालत आज उनीहरू विधिको शासन, न्यायालयको कुरा मान्नुपर्छ भन्छन् एकातिर, अनि न्यायालयको न्यायाधीशले चाहिँ आफ्नो अनुकूलको चाहिँ काम नगर्दा हुँदी महाभियोग लाउँछन्। अब चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाउनु पनि उनीहरू नै। तपाईँको न्यायिक निरूपण गर्न चाहिँ मलाई तपाईँको चोलेन्द्र बस्दाखेरि महाभियोग लाउनु पनि उनीहरू नै। उसले त भने नि त, मैले तपाईँको ललिता निवास काण्डको फाइल म हेर्दै थिएँ, 17 गते फैसला हुनेवाला थियो, 7 गते नै महाभियोग, 7 गते नै महाभियोग लगाइयो। यसमा चाहिँ ठुलो भूमिका के त भन्दाखेरि व्यक्ति नै तोकेर भनिया छन्। भनेपछि के त भन्दाखेरि मिन विश्वकर्माले त्यसको प्रतिवाद गर्दै भने अलिकति ट्र्याकदेखि बाहिर। अब उहाँले प्रधान न्यायाधीश अब विधिको शासनमा रहने भनेर तपाईँ कानुनी राज्यको दुहाई दिने राजनीतिक दलका कार्यकर्ताले तपाईँको के त भन्दा न्यायाधीशमाथि बयान लिँदा आउँदी त्यस्तो पनि बोल्ने हो मिन विश्वकर्माले? मलाई त लाग्छ यी त थेत्तरा नगचरा। विष्णु पौडेल लाजै नभएको थेत्तर हो, जसले ललिता निवास काण्डमा चाहिँ ऊ मुछेको छ, प्रष्ट छ, उसका छोराको नाममा दर्ता छ। ऊ चाहिँ मलाई चोलेन्द्र शमशेरको चाहिँ मलाई के त भन्दा उसलाई बयान लिने। तर चोलेन्द्र शमशेर पनि आफैमा दुधले नुहाएका मान्छे त होइन, उनीमाथि पनि विभिन्न किसिमका आरोप छन्। बिचौलिया राखेको, भ्रष्टाचार मौलाउने वातावरण बनाएको, भागभण्डा मागेको, आफ्ना मान्छे नियुक्ति गरेको, हेर्नुहोस् त उनीमाथि। म भन्दैछु त, नेपालमा न्यायिक निरूपण कहीँबाट भएन, न्याय मर्यो। न्याय मरिसकेको अवस्था भएको हुँदा नेपाली जनताले न्याय खोज्न कहाँ जाने भनेर बार म प्रश्न गरिरहेको छु। के त भन्दा कुनै पनि न्यायाधीशहरू, त्यहाँ पूर्व न्यायाधीशहरू, पूर्व मुख्य न्यायाधीशहरू के भन्छन् भन्दा राजनीतिक प्रेसर भयो, हामीलाई न्यायिक निरूपण गर्न पाएनौँ भनेर भन्ने आवाज जहिले पनि आउँछ। त्यो हुँदाखेरि के देखियो भन्नुहुन्छ भन्दाखेरि सुवेदीजी मलाई के लाग्छ भन्नुहुन्छ भन्दा उमेशजी, नेपालको व्यवस्थापिका कार्यपालिका जस्तो भएर बसेन, न्यायपालिका राजनीतिक शक्तिले हावी भएर चाहिँ बर्बाद गरिदियो र तपाईँको के त भन्दा व्यवस्थापिकामा त ताली बजाउने मात्रै रहे। त्यो जनताको विचारै त्यहाँ चाहिँ मलाई भनेपछि चोलेन्द्र शमशेरले जे कुरा भने नेपालको राज्य कस्तो रहेछ, नेपालको राज्यको अङ्गहरू कस्ता रहेछन् भन्ने कुरा त घाम जस्तै छर्लङ्ग देखियो होइन त? प्रष्ट भयो। के त भन्दा दुईटा न्यायाधीशहरूबाट म त कति छर्लङ्ग भएँ भन्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका अभिव्यक्ति र तपाईँको के त भन्दा अहिलेका मतलब के त भन्दा यी चोलेन्द्र शमशेर जो निलम्बित प्रधान न्यायाधीश र पूर्व प्रधान महान्यायाधिवक्ता युवराज सङ्ग्रौला
इत्यादि इत्यादिका कुराहरूलाई राम्ररी टली गरेर विश्लेषण गरेर म के देख्छु भन्नुहुन्छ भन्दाखेरि नेपाल त झोडा भनेको जङ्गलमा जसले जाने सक्यो त्यसैले जसले रुख लडाउन सक्यो त्यसैको हुन्छ नि त्यस्तो अवस्था बनाएका रहेछ। न त यहाँ न्याय छ, न त यहाँ प्रजातन्त्र छ, न त यहाँ शासन छ। कुशासनले गाँजेको हामी धन्न पशुपतिनाथको कृपाले सास फेरिरहेछौँ। नेपालीहरू कसरी बाँच्यौँ, हामी बाँचिराखेका छौँ भन्ने कुरा हाम्रा अगाडि त ठुलो, हाम्रा पछाडि भनौँ न, पछाडि त ठुलो पहिरो भएको अनुभूति हुन्छ। यो सबै यिनीहरूको चाहिँ माथिल्लो तहमा बसेर चाहिँ। तर चोलेन्द्र शमशेर राणाले जे भने नि, जस्तो नेतामा माधव नेपाल र बाबुरामलाई पनि उनले पोले न्यायाधीशमा प्रकाशमान सिंह राउतदेखि अरूलाई पनि, प्रकाशमान सिंह राउत र एकजना बुढाथोकी नि के समथिङ उहाँलाई पनि पोले। न्यायाधीशहरू जो चाहिँ यो संसद पुनर्स्थापना अथवा परमादेश भनिन्छ, यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउने त्यहाँ लेनदेन भयो भनेर भने। अब यस्तो बिचौलिया, यस्तो लेनदेन कस्तो नेतृत्व गरेर बसिरहेका छन्। महाअभियोग नलागेको भए त चोलेन्द्रले यी कुरा बोल्दैन रहेछन् नि त। होइन, यस्तो लुकेर बसेका कुराहरू निस्क्यो। त्यही त म भन्दैछु चोलेन्द्रजीलाई, अझै तपाईँ आफ्ना कुराहरू जुन प्रश्न जो छन् आफू त तपाईँ त न्यायपालिकाको उच्च निकायमा बस्नु भएको। तर उहाँ चाहिँ त्यहाँ बयान दिन गएको कि मान्छेहरूसित प्रतिशोध साध्न गएको कि अरू मान्छेलाई नि पोलेर चाहिँ यिनी पनि म त यसै के उसै के भन्छन् नि, म पनि त्यसै हुन गएको भनेर यिनी प्रस्तुत भएको। यिनी त बयान दिन जाने होला नि त। त्यहाँ बयान लिने चाहिँ को त? संसदहरू। संसद कुन हुन्छ? परमादेशबाट भएका सांसद, मरेका चाहिँ मलाई च्यानबाट निकालेका सांसद, ती को हुन्छ? ललिता निवास दर्ता गर्ने सांसद, उनले बयान लिँदैछ भन्नुहोस्। प्रतिशोध त भएन नि त। त्यहाँ त देखिरहेछ प्रष्ट अपराधी छ, अभियुक्त यहीँ छ, उसले मलाई बयान लिइरहेछ। अभियुक्तले बयान लिइरहेछ भनेपछि कसरी प्रतिशोध मान्ने? चोलेन्द्रले त अझै भन्नु पर्यो त्यहाँ के छ, अरू कडी छन्, धेरै कुराहरू छन्। चोलेन्द्र महान व्यक्तित्व हुन् भने अब त सिधै फेल उनलाई चाहिने गाली बेजेतीको मुद्दा लाउने कि नलाउने भन्ने बहस हुन थालिसक्यो। फेरि अर्को मुद्दाको कुरा उठाउन थालिसक्यो। गाली बेजेती गरे चोलेन्द्रले भनेर। गाली बेजेती त कसरी चोलेन्द्रले गाली बेजेती गरे? केही बाँकी राखेनन् त भन्न। अनि भएको कुरा भने उनले नभएको कुरा भनेका छन् र? के ललिता निवास काण्डमा जाने विष्णु पौडेल मुछिएको होइन? केपी ओलीको त प्रशंसा गरेका छन् नि। फेरि केपी ओलीको प्रशंसा गरे उनले कि त अलिक चतुर हुन् भने। चतुर त माहिर हुन्। उनी अब जाने मलाई आफ्ना व्यापारी घरमा राख्ने, उहाँलाई कमिसन सुभाष नेमाङले त हामी त दङ्ग छौँ हामी चोलेन्द्रको बयान सुनेर भनेर एमाले त मख छ, खुसी छ त। एमाले मख पर्ने केही कामै देख्दिनँ म। किन भन्दा एमालेकै कार्यकालमा माधव नेपाल प्रधानमन्त्री भएका बेला विष्णु पौडेल दर्ता गरे होइन? यो बिचौलियाले खाएको अर्थात् चाहिँ मलाई गुठले चाहिँ खाएको अहिले नै गुठमा विभाजन भएर चाहिँ वरपर। तर कथम कदाचित अहिलेको अङ्कगणित हेर्दा चोलेन्द्रमाथिको महाअभियोग पास हुने सम्भावना छैन। एमाले भोट हाल्छ भन्ने ग्यारेन्टी छैन। यदि चोलेन्द्र अहिले घाइते बाघ जस्तो रणालिएका छन्, आक्रामक भएका छन्, यही अवस्थामा महाअभियोग पारित नभएर चोलेन्द्र अदालतमा फर्के भने त्यति बेला यिनीहरूको अवस्था के हुन्छ? चोलेन्द्रले गर्छन् कि? एउटा कुरा के देखियो भन्नुहुन्छ भन्दाखेरि चोलेन्द्र अब खुलेर आए। जब चोलेन्द्रलाई चलाए प्रजातन्त्रमा, कथित प्रजातन्त्र भनियो नि, प्रजातन्त्रमा न्यायपालिकाको प्रमुख भने धेरै शक्तिशाली हुन्छ। जबकि सरकारै चेन्ज गरिदियो, जस्तो परमादेशबाट बनेको छैन अहिले सरकार, न्यायपालिकाका आधारले के जनताले चुनेर पठाएको हो र शेरबहादुर सरकार भने चोलेन्द्रलाई चलाए, जिस्काए। चोलेन्द्रलाई यिनीहरूले चाहिँ गिजोले, त्यो कुनै कुरा पनि गिजोल्ने कुरालाई गिजोल्नुपर्छ, नगिजोल्ने कुरा गिजोलियो भनेदेखि त्यसले ठुलो अर्को रूप लिन्छ। के हो? जस्तो तपाईँको विस्फोटक पदार्थलाई ठिक्क चाहिँ राखेर चाहिँ तपाईँको पड्काइयो भने पड्किन्छ, त्यसलाई गिजोलियो भने आफैतिर पड्किन्छ, आत्मघाती हुन्छ। आत्मघाती हुन्छ। जस्तो के त भन्दाखेरि हेर्नुहोस् न, विश्वमा के त भन्दाखेरि रसाले दिएको सबै इन्धन फ्युलहरू सारा चाहिँ मलाई के त भन्दा जति पनि ग्यास पाइपलाइन आफू त्यसैबाट बाँचिया छ। अनि रसैलाई तसनस गरेर खाउँ भन्न खोज्दाखेरि आज चाहिँ युरोपियन युनियनहरूको हालत के छ? भोकमरीले बिहार भनेपछि चोलेन्द्र देउबा प्रचण्डका लागि आत्मघाती हुन सक्छ। आत्मघाती। अब यिनी यदि साँच्चैकै अदालत फर्किने अवस्था आयो भने यिनीहरूको अवस्था के हुन्छ? होइन, अब मलाई त लाग्छ के भनेदेखि यिनीहरूले स्थगन गरे। किन अरू खोल्ने भयो यसले, अरू जनतामा जाने भयो मिडियाबाट, र हामी अरू नाङ्गिने भयौँ, अरू चाहिँ मलाई के त भन्दाखेरि तसनस हुने भयो हाम्रो भोलिको चाहिँ राजनीति, भोलि हुने चुनावमा हामीलाई नङ्ग्याउने भए। त्यसो हुँदा बरु यसलाई स्थगन गरौँ,
भन्ने हिसाब किताबमा यिनीहरू त्यो स्थगन गर्नुमा पनि षड्यन्त्र छ। षड्यन्त्र छ। अब स्थगन गरे यिनीहरूले, तर मलाई लाग्छ यसलाई अलिक फर्दर अगाडि लगेर चोलेन्द्रले अरू सबै खोल्नुपर्छ। अब स्थगित गरेपछि कसरी खोल्ने त? अब खोल्नु जति खोले यो खोलाइबाट अब धेरै कुराहरू देखियो। किन भन्दा उनी त त्यो ठाउँमा बसेर भुक्तभोगी हुन् र उनी चाहिँ मलाई निलम्बित हुन् नि त। उनीले जुन खोले त्यो नि हाम्रो लागि चाहिँ सबभन्दा मूल चाहिँ भनेपछि चोलेन्द्रलाई स्यालुट योग्य तपाईँले? म स्यालुट दिन्छु। किन भन्दाखेरि उनले प्रष्ट बोलेका छन्। म यो गर्न खोज्दै थिएँ। मलाई यो कुराले अब प्रखर हेरेको अवस्थामा जाउँ। अब चोलेन्द्र साँच्चीकै अदालतमा फर्कियो भने आत्मघाती हुन्छ भनेर तपाईँले भनिसक्नुभयो। अब ठिक छ, अब म अन्तिममा छु। यो अग्निपथ भन्ने निकै चर्चामा छ। भारतसँगको सैन्य भर्तीको विषयलाई लिएर खासमा यो अग्निपथ भने चाहिँ के हो? म अन्तिम यो विषयबाट टुङ्गाउन चाहन्छु। अग्निपथ भनेको नरेन्द्र मोदीले तपाईँको जुन 2022मा स्थापित गरेको एउटा योजना हो। सैन्य योजना हो। सैन्य योजना हो। यो योजनामा के त भन्दा जो हिजो गोर्खा रेजिमेन्ट भनेर चाहिँ त्यहाँ भर्ती गरिन्थ्यो त्यो रेजिमेन्टलाई पनि अग्निपथमा हाल्ने, इन्डियन युवालाई पनि अग्निपथमा हाल्ने र यो चाहिँ के त भने हामी युद्धको नजिकमा गइसकेको हुँदा विश्वले त्यो चाहिँ दिशानिर्देशन गरेको हुँदा र क्वाडमा एक्टिभ भएर बस्नलाई चाहिँ मलाई पश्चिमाले हराएको हुँदा अब चाहिँ मलाई के त भन्दा हामी युद्धमा गयौँ। युद्धमा जाँदा कोसँगको युद्ध हो यो? युद्ध हेर्नुहोस् तपाईँको चीन रुससँगै हो, अरू चीनसँग हो, अरू केही होइन इन्डियाको। चीनसँग लड्नलाई बनेको सैन्य योजना नि हो अग्निपथ। अग्निपथ त्यही हो। अनि नेपाली युवाहरूले त्यहाँ भर्ना गर्न किन? हो, प्रश्न यही भएको हुँदा बेलायतले भन्यो र ब्रिटेनले के भन्यो भन्दा नेपालको गोर्खा रेजिमेन्ट भनेको त हामी त्रिपक्षीय सम्झौता हो। त्रिपक्षीय सम्झौता सुगौली सन्धि पछि हामीले चाहिँ इन्डिया भाइसराय इन्डिया भएको बेला गोर्खा रेजिमेन्टसँग ट्रिटी भएको हो। त्यतिखेर हामी रुल अफ चाहिँ मलाई के त भने इस्ट इन्डिया कम्पनीले गर्थ्यो। त्यो हुँदाखेरि हामीले केही सेनाहरू गोर्खा रेजिमेन्ट छोड्यौँ, केही सेना लिएर आयौँ र जुन चाहिँ मलाई तपाईँको अग्निपथमा गोर्खा सेनालाई हाल्ने भनेको कुरा यो सुगौली सन्धिको ट्रिटी अर्थात् गोर्खा नेपालको गोर्खा भर्तीको जुन हाम्रो हिजोको पुरानो अवस्था छ त्यसको खिलाफ भयो, अर्थात् सुगौली सन्धिको ट्रिटी विरुद्ध भयो भनेर वक्तव्य निकाल्यो ब्रिटेनले। अब यो ब्रिटेनले वक्तव्य निकालेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा इन्डिया भनेको त 560वटा राज्य बनेर चाहिँ मलाई तपाईँको भारत इस्ट इन्डिया कम्पनीले इन्डिया बनाइदिएको हो। त्यसमा पनि इन्डिया टुक्रेर पाकिस्तान बङ्गलादेश गएको अवस्था हो। अब त्यसैले गर्दा हाम्रा जति पनि नेपाल एकीकरण ताका हाम्रा चाहिँ मलाई के त भने वीर बलभद्र, अमरसिंह थापा लगायत लडाइँ लड्दै जाँदाखेरि पश्चिम कुमाउगढ, तपाईँको के त नैनीताल, भाग्सु देहरादुनतिर जसरी चाहिँ नेपालीहरू चाहिँ लड्दै गएर जितेका थिए र त्यहीँ बसोबास गरेर बसेका थिए ती दाजुभाइले पनि अब सचेत भएर हेर्ने दिन आए। किन भन्दा अग्निपथ योजना दिएर विशाल नेपाल बनाउन चाहिँ मलाई इन्डियाले पनि मद्दत गर्यो र ती दाजुभाइ अग्निपथ योजनामा नेपाली युवालाई भर्ती गर्दा चाहिँ सुगौली सन्धि स्वतः खारिज हुन्छ। स्वतः खारिज किन भन्दाखेरि त्यो टिटीलाई नै चाहिँ तपाईँको चाहिँ अवमूल्यन भयो नि त। त्यो टिटी नै खारिज। भारतले बुझेको छैन यो? इस्ट इन्डिया कम्पनीले भनिसक्यो अर्थात् ब्रिटेनले भनिसक्यो यो सुगौली सन्धिको खिलाफ हो भनेर उसले वक्तव्य नै दिइसक्यो। दिइसकेपछि उसको अग्निपथ योजना त उसले त डिनाइ गर्दैन, फर्काउँदैन। त चाहिँ गृहमन्त्रीले हिजो अस्ति भनिसक्यो अग्निपथ योजनालाई हामी अगाडि लान्छौँ भनेर भनिसक्यो। भनेपछि के त भन्दा विशाल नेपालको लागि दार्जिलिङहरूले चाहिँ आवाज दिइरहेका छन्, डुवर्सवालाले पनि आवाज दिनु पर्यो अब। र तपाईँको के त भन्दा सिक्किममा रहेका नेपालीहरूले पनि किन यो प्रवासी भएर बसेको अर्थात् चाहिँ मलाई आफ्नो इतिहासलाई चाहिँ तपाईँको तिलाञ्जली दिएर बसेको अवस्थालाई मध्यनजर भाग्सु देहरादुन, नैनीताल, कुमाउगढ तपाईँको के त भन्दा यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पऱ्यो भन्दा हाम्रा अतीतले हामीलाई यहाँ ल्याएर छोडे। किन छोडे भन्दा हामी लडाइँ गर्दै जाँदा यहाँ रहेका हौँ र हाम्रो विशाल नेपाल अब हुने अवस्था इन्डियाले बनाइदिएको हुँदा अब हामीले पनि एक्सर्साइज गर्नुपर्छ भनेर तपाईँहरूले पनि सचेत भएर अगाडि बढ्नु पऱ्यो र नेपाली दाजुभाइहरूले पनि के त भन्दा ती दाजुभाइहरूलाई सहयोग गर्नु पऱ्यो र अब विशाल नेपालको चाहिँ मतलब भूमिकामा नेपाल आयो भन्दा हुन्छ। किन अग्निपथ तपाईँको फर्काउने अवस्था छैन, इन्डियाले अग्निपथ योजना लागू गरिसक्यो। तपाईँको सुगौली सन्धि गर्ने इस्ट इन्डिया कम्पनीले खारेज भइसक्यो भनिसक्यो। किन भन्दाखेरि त्यसलाई नकारेर चाहिँ माने भारतले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो। त्यो भएपछि के त भन्दा म आम तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू प्रवासी गरेर नबस्नुहोस्। सुतेका बेला तपाईँहरू जसरी विदेशी हुनुभयो तर तपाईँ स्वदेशी बन्न खोल्नुहोस् र आवाज दिनुहोस्। अब विशाल नेपाल अब हाम्रो नेपाल
हुँदैछ, त्यसमा आवाज दिनुहोस्। भने चीनसँग लड्नलाई नेपाली युवाहरू रिक्रुट गर्दैछ भारत, त्यो रिक्रुट गर्दैछ। तर नेपाल सरकारले रोक्यो नि। रोको त्यही कारणले रोकेको अहिले। ठिक गर्यो सरकारले, अनि ठिक गरेको कुरा त ठिक। सन्धिहरूलाई त शत्रु बनाउन सकिँदैन नि। यो त विश्व महासभा यो त बुझेछ नि नेपालको सरकारले। यो चाहिँ अलिकति बुझेको जस्तो अनुभूति भयो। अब सन्धिहरूलाई शत्रु बनाएर त हामी बाँच्न सक्दैनौँ नि त। तर भारतीय सेना अध्यक्ष नेपाल भ्रमणमा आउँदैछन् अब चाँडै, र उनले यो अग्निपथ योजना रोक्नुको कारण र यसलाई फेरि अगाडि बढाउने कुरामा चाहिँ नेपाल सरकारसँग कुरा गर्ने भन्ने चर्चामा सुनिँदैछ। के साँच्चीकै सेना अध्यक्ष यो 19 गते आउने चाहिँ मलाई तपाईँको विनोद पाण्डे आउँदैछन् होइन, थल सेना अध्यक्ष। अब उनले चाहिँ मलाई के त खेतालालाई एकटा के गर्यो तिमीले भनेर, यो त खेताला नहुने, मलाई चाहिँ लैन्चरोबाट चलेका खेतालालाई चाहिँ मलाई तपाईँको ठिकठाक गर्न आउने हुनु नि। अब यो ठिकठाकमा यिनीहरू चाहिँ मालिकलाई चाहिँ जवाब कस्तो दिने हुन्, नाक ठोस्याउने हुन् कि तुथर फर्काउने हुन् कि कम्मर मर्काउने हुन् कि स्यालेट ठोक्ने हुन्, अब त्यो भोलि निर्णय गर्ने कुरा हो। तर मलाई के लाग्छ भन्दा त्यसैको लागि आउँदैछन् विनोद पाण्डे। निश्चित रूपमा त्यही हो। किन भन्दाखेरि के गर्नुपर्छ नेपाल सरकारले, नेपाली जनताले के गर्नुपर्छ? नेपाली जनताले तपाईँको के त भन्दा गोर्खा रेजिमेन्ट जुन हिजोको थियो त्यही मेसोमा जाँदा आपत्ति भएन। त्यो इस्ट इन्डिया कम्पनीले गरेको योजना हो। तर अग्निपथ योजना अन्तर्गत अग्निपथ योजना अन्तर्गत गोर्खा रेजिमेन्टलाई हाल्ने भनेर जब मोदीले निर्णय गरे, इन्डियन प्रधानमन्त्रीले, त्यो निर्णय नै तपाईँको के त उनको आत्मघाती हो। तर नेपाललाई किन यस्तो बनाइँदैछ? आइपिएसको अङ्ग बनाउन अमेरिकाले खोजेको छ, चीनसँग भिडाउन। भारतले अग्निपथ मार्फत चीनसँग भिडाउन खोजिरहेछ। नेपाल के भयो यस्तो? किन यस्तो? कस्तो ठाउँमा हाम्रो भौगोलिक अवस्था परेछ है? बडो दुःख लाग्ने कुरा। होइन, हाम्रो भौगोलिक अवस्था त्यस्तो होइन, हाम्रा मान्छे त्यस्ता। यी पनि जसले जे दियो त्यही खाने, जसले जे दियो के दियो भन्ने थाहा छैन। भित्र पोइजन हालेर दियो भने पनि ओके भनेर खाइदियो, तपाईँको राम्रै चिज भए पनि ओके भनेर खाइदियो। यसरी चाहिँ मलाई हाम्रो के त भन्दा दूरदर्शिता नभएको। हेर्नुहोस् न तपाईँ, हेर्नु अब 46 सालमा प्रजातन्त्र आएको, अहिलेसम्म नेपाल कस्तो बनाउने भने खाका कसैसँगै रहेछ। इरानी दलसँग त भोलिको पनि छैन। अहिलेको चटपटे पारा तपाईँको अहिलेको रिसेन्टली चाहिँ मलाई जनताको कुराहरू सुन्नु, त्यसैले यसो गरिदियो बस सक्यो। अब यो अग्निपथको कुरा गर्नुभयो चीनसँग भिड्नलाई, तर भारत र चीनको रुसको फेरि संयुक्त सैन्य अभ्यास हुँदैछ, अमेरिका छोड्दैछ भारतले भन्ने चर्चा पनि उत्तिकै व्यापक छ। एकातिर संयुक्त सैन्य अभ्यास गर्ने, अर्कोतिर चीनसँग लड्न अग्निपथ बनाएर नेपालले पनि त्यसैमा सामेल गराउने, कस्तो विरोधाभास कुरा हो त यो? यस्तो हो के हो त भन्दा अनि अहिले उत्तराखण्डमा अमेरिकासँग सैन्य अभ्यास गर्दैछ फेरि भारत। हो, अमेरिकासँग सैनिक अभ्यास गर्दैछ उत्तराखण्डमा, चीनको सीमामा जो चाहिँ मतलब हिमाञ्चलको छेउमा। अब त्यो गर्दैछ हेर्नुहोस्। किन नेपालले डिनाइ गरेको हुँदाखेरि, नेपालमा हुँदाखेरि विवाद ठुलो हुने हो भनेर त्यहाँ गर्दैछ। नेपालमा पनि 13-14 जना अमेरिकी सेना आएर गर्दैछन्, ट्रेनिङ सीमामा गर्दैछन्। त्यो भएपछि के त भन्दाखेरि यो क्वाडमा समाहित गरेर इन्डिया टोटल अमेरिकाको पोल्टामा गइसकेको अवस्था हुँदा र अमेरिकाले ब्याकफोर्स गरेको हुँदाखेरि तपाईँको इन्डिया अमेरिकातिर पूर्ण रूपमा र रसाले अहिले इन्धन उलाइदिएर रसा पुरानो हाम्रो साथी हो भन्ने हिसाब किताबबाट रसासँग पनि तपाईँको मेरो पुरानो इष्ट हो भन्ने हिसाब किताबमा अहिले इन्डिया चाहिँ मलाई के त भन्दा जुन गुट निरपेक्ष राज्य हो हाम्रो विदेश नीति दही चिउरे हिसाब किताबबाट हिँडिरहेको अवस्था हो। र दुःख चाहिँ यसैमा दुःख त पाउने भएन। सिधै कुरा के त भने अमेरिकन सिनेटहरूले प्रस्ताव पास गरिसके कि तपाईँको खालिस्तान अलग बनाउने आवाज उठिसकेको छ, तपाईँको मणिपुर अलग बनाउने। अब त उसले प्रोग्राम सबै उहाँ बसेर निर्णय गर्छ, त्यो कार्यान्वयन गर्ने हो अमेरिका। अब यहाँ चाहिँ तिब्बतलाई फ्री तिब्बत मुभमेन्टमा तिब्बतलाई अलग राज्य चाहिँ मतलब निर्माण गर्ने भनेर कन्सुलेट राख्ने भएर चाहिँ सिनेटले पास गरिसक्यो अहिले। अनि त्यसका लागि इन्डिया तयार हो भनेर चाहिँ यो चाहिँ अग्निपथको योजनालाई अगाडि बढाउन लगाएको हो। त्यही योजनालाई चाहिँ पुटअप गर्नलाई विनोद पाण्डे आउँदैछन् अहिले चाहिँ अब 19 गते। भनेपछि अग्निपथ योजना पनि हुने, अनि रुस र चीनसँग संयुक्त सैन्य अभ्यास पनि गर्ने भारतले के गरे भने यो त के हो भनेदेखि यता नभए त्यता, त्यता नभए उता, प्रचण्ड ताल हो। यो गुट निरपेक्ष भन्छ र यसले आफ्नो वे लिएको छैन। अब भनेपछि अन्तिममा यो जियो पोलिटिक्समा गिजोलिएको नेपालको, यो दलदलमा फसेको नेपालको, यो भद्रगोलमा फसेको नेपालको अवस्था के देख्नुहुन्छ? होइन, संसारमा युद्धले राष्ट्रहरू निर्माण पनि भएका छन् उमेशजी, ध्वस्त पनि भएका छन्, इतिहासमा त्यही देखिन्छ। त्यसो हुँदाखेरि नेपालको भविष्य यही हुन्छ भन्न सकिँदैन। किनभने अहिले परिस्थिति समयले कता लगिदियो भन्दाखेरि विशाल नेपालको खाकातिर लगिसक्यो।
त्यो सोध्दै नसोचेको कुरा सोच्दै नसोचेको नेपालीहरूले तपाईँको त्यो आवाज एकजना फणेन्द्र नेपालले यसो आवाज दिँदै थिए ग्रेटर नेपाल त दिया हो दिया हो। अब यो अग्निपथ आउला यसो होला यसरी भने उसैले बाटो खोलिदिएला भन्ने हिसाब किताब थिएन। बाटो खोलिदिइसके मोदीले। अब मोदीले बाटो खोलिदिएको हिसाब किताबमा त्यसलाई टेकेर चाहिँ नि तपाईँको सिक्किम डुवर्स दार्जिलिङ वेस्ट बेङ्गालका र चाहिँ मलाई देहरादुन भाग्छु नैनीतालका चाहिँ नेपालीहरूले अब जाग्नुपर्ने अवस्था छ। अब त्यसलाई पुटअप गर्ने नेपालीहरू सहयोग गर्नुपर्ने अवस्था छ र विशाल नेपाललाई चाहिँ आफ्नो छुट्टै राज्य यो बनाउने नेपालका लागि सुखद कुरा सुखद कुरा छ। त्यसैले गर्दा आउँदै उसले बाटो दियो नि त। बाटो दिइसकेपछि त्यही बाटोमा हिँड्न त केही आपत्ति भएन नि। त्यसैले गर्दा आउँदै के देखियो भन्नुहुन्छ भन्दाखेरि यस्तै मेसोमा हुँदो रहेछ संसारमा चाहिँ के त भन्दा राष्ट्र बन्ने बिग्रिने चोइटिने कुर्किने नेपाल त्यही घडीमा छ। त्यही घडीमा छ। अब त्यो हामीले सचेत भएर अगाडि नबढे ठुलो दुर्दशामा हामी फस्छौँ जस्तो लाग्छ मलाई। हस् यहाँसम्म आइदिनु भयो। नेपालको घरेलु राजनीति सँगसँगै बाह्य राजनीति जियो पोलिटिक्सको अवस्थाको बारे र भावी अवस्थाका बारेमा चरित्र चित्रण गरिदिनु भयो। अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यसका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी। यहाँले पनि मलाई आमन्त्रण गरेर मेरा विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई र एरो टिमलाई म धन्यवाद दिन चाहन्छु।